के तपाईँहरूले ओठमा तथा गालामा यस्तो घाउहरू देख्नु भएको छ? तपाईँहरूले पनि यस्तो समस्याहरू पक्कै पनि फेस गरिसक्नु भएको होला, र हामी मध्ये कतिपयजनालाई चाहिँ यस्तो समस्याहरू आइरहेको हुन्छ। आज यसका कारणहरू के हुनसक्छ त, यसका बारेमा चाहिँ जानकारी दिनेछु। नमस्कार, म सरोज कुमार छ। फोटोमा देखाएको घाउको नाम मेडिकल टर्ममा एफथेस अल्सर अर्थात् एफथे भनिन्छ। र यस्तो घाउ आइसकेपछि खाना गाह्रो हुने, खाने खाने बेलामा चाहिँ पोल्ने, त्यस्तो समस्याहरू आउने गर्दछ। मुखमा यस्ता घाउहरू आउने कारणहरू थुप्रै हुन्छ, त्यसमध्ये चाहिँ आज मुख्य कारणहरू के हुन्छ त्यसका बारेमा चाहिँ जानकारी दिनेछु। यदि तपाईँहरूले चाहिँ जान्न मन छ भने भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। र पहिलो कारण भएको छ न्युट्रिसनल डेफिसियन्सी। न्युट्रिसनल डेफिसियन्सी भनेको चाहिँ हाम्रो खानेकुरामा चाहिँ चाहिने पोषक तत्त्वहरूको कमी हुनु हो। पोषक तत्त्वहरू जस्तै भिटामिन सी, भिटामिन बी ट्वेल्भको कमीहरू भइरहेको हुन्छ। बाहिरको खानेकुराहरू खाँदाखेरि चाहिँ हाम्रो ब्यालेन्स डाइट नपुगिरहेको हुन्छ, र ब्यालेन्स डाइट नपुग्दाखेरि चाहिँ अल्सरहरू मुखमा देखिन्छ। अर्को कारण रहेको छ स्ट्रेस। कतिपय मान्छेहरूले चाहिँ धेरै कुराको स्ट्रेस भइरहेको हुन्छ, जस्तै फ्यामिलीको स्ट्रेस, पैसाको स्ट्रेस, बिजनेसको स्ट्रेस, र यस्ता स्ट्रेसहरूले गर्दा पनि चाहिँ हाम्रो हर्मोनल चेन्जेस हुने गर्दछ बडीमा, र यस्ता स्ट्रेसले गर्दाखेरि पनि चाहिँ हाम्रो मुखमा यस्ता घाउहरू देखिन सक्छ। र अर्को कारण रहेको छ हर्मोनल चेन्जेस। हर्मोनल चेन्जेस मेनली चाहिँ हाम्रो प्रेग्नेन्सीको बेला चाहिँ भइरहेको हुन्छ, र प्रेग्नेन्सीको बेला चाहिँ एस्ट्रोजेन तथा प्रोजेस्टिन हर्मोनले गर्दाखेरि चाहिँ यस्ता अल्सरहरू मुखमा देखिन सक्छ। नर्मली प्रेग्नेन्सीको बेला चाहिँ बडीमा धेरै चेन्जेसहरू भइरहेको हुन्छ, यस्ता चेन्जेसहरूले गर्दाखेरि चाहिँ हाम्रो हर्मोनहरू डिसब्यालेन्स हुने गर्दछ, र हर्मोनहरू चाहिँ सन्तुलित भएन भने चाहिँ यस्ता अल्सरहरू मुखमा देखिन सक्छ। अर्को कारण आएको छ जेनेटिक कारण। जेनेटिक कारणमा कस्तो हुन्छ भने चाहिँ आफ्नो फ्यामिली मेम्बरहरूमा चाहिँ यस्ता समस्याहरू आइरहेको छ भने चाहिँ आफूलाई पनि यस्तो समस्याहरू हुने चान्सेसहरू धेरै हुन्छ। जस्तै आमा बुवा अथवा भाइ बहिनी दिदीहरूलाई चाहिँ यस्ता समस्याहरू भइरहेको छ भने चाहिँ आफूलाई पनि यस्ता समस्याहरू आउन सक्ने हुन्छ। र अर्को कारण रहेको छ ट्रमा। ट्रमा भनेको चाहिँ के हो भने चाहिँ सिम्पली चोट लाग्नु हो। चोट कसरी लाग्छ भने चाहिँ जस्तै खाँदा ओर्दाखेरि चाहिँ बच्चाहरू कस्तो बानी हुन्छ, बेन्चिलो टोक्ने बानी हुन्छ, नङ टोक्ने बानी हुन्छ, अथवा र हामीले कहिलेकाहीँ चाहिँ खाना खाँदाखेरि चाहिँ जिब्रो टोकिने, गाला टोकिने भइरहेको हुन्छ। यसले गर्दाखेरि पनि यस्तो अल्सरहरू मुखमा देखिन सक्छ। र अर्को कारण रहेको छ मुखमा कुनै प्रोस्थेसिस अथवा कुनै दाँतहरू जस्तै आरपिडीहरू झिक्न मिल्ने दाँतहरू राख्नुभएको छ भने चाहिँ यसले गर्दाखेरि चाहिँ मुखमा ब्यालेन्स मिलिरहेको हुँदैन, र त्यसले गर्दाखेरि चाहिँ गाला टोकिने, जिब्रो टोकिने भइरहेको हुन्छ। र अर्को कारणमा चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने चाहिँ ब्रेसेस लगाइरहेको छ भने चाहिँ गालाहरू चाहिँ टोकिरहेको हुन्छ, यसले गर्दा पनि चाहिँ त्यस अल्सर हुनसक्छ। र अर्को कारण रहेको छ इम्युनोलोजिकल कारण। इम्युनोलोजिकल कारण सिम्पली भाषामा बुझ्दाखेरि चाहिँ हाम्रो बडीमा धेरै चेन्जेसहरू भइरहेको हुन्छ, त्यसमध्ये चाहिँ हाम्रो रोग प्रतिरोधक क्षमतामा चाहिँ केही डिफेक्ट आयो, केही चेन्जेसहरू आयो भने चाहिँ यस्ता समस्याहरू देखिने गर्दछ। र अर्को कारण रहेको छ पेटको समस्या। जस्तै पेटको समस्या छ भने चाहिँ मुखमा अमिलो पानी आइराख्ने हुन्छ भने चाहिँ यो अमिलो पानीले गर्दाखेरि चाहिँ हाम्रो ओरल मिकोजाले चाहिँ बन्द गरिदिन्छ, बन्द गर्दाखेरि चाहिँ यस्ता घाउहरू आउने गर्दछ। र लास्ट बट नट द लिस्ट, यस्तो चाहिँ अल्सरहरू चाहिँ विद्यार्थी लाइफमा पनि धेरै आइरहेको हुन्छ। विद्यार्थी लाइफमा चाहिँ मेनली कारण चाहिँ एउटा स्ट्रेसले गर्दा हुन्छ, पढाइको स्ट्रेस, फाइनेन्सियल स्ट्रेस अथवा कुनै कुराको स्ट्रेस भइरहेको हुन्छ। यस्तो स्ट्रेस भइरहेको बेला नि हाम्रो विद्यार्थीहरूमा चाहिँ यस्तो अल्सरहरू देखिन सक्छ। र मुखमा यस्तो घाउहरू आउनुको कारणहरू तपाईँहरूले थाहा पाइसक्नुभयो होला, र अरू के कारणले हुनसक्छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। र यसका समाधानको उपायहरू के हुन्छ तपाईँहरूले जान्न मन छ भने कमेन्ट गर्नुहोला, म अर्को भिडियो लिएर आउनेछु। र यस्तै दाँत तथा गिजा सम्बन्धी महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। यति भन्दै म सरोज कुमार आजलाई बिदा चाहन्छु। धन्यवाद। नमस्कार, म सरोज कुमार छ। आज तपाईँहरूले चाहिँ यो फोटोमा देखाएको घाउ के हो त, यसको नाम के हो भन्ने कुरामा चाहिँ जानकारी दिनेछु। र अर्को कारण रहेको छ ट्रमा अथवा हाम्रो मुख अरे कहना क्या चाहते हो। अघि देखाएको फोटो चाहिँ मेडिकल टर्म एफथेस अल्सर भनिन्छ, र यसका दुईटा अघि देखाएको फोटोमा चाहिँ यस्तो घाउहरू मुखमा आउनुको कारणहरू के हुनसक्छ यस्तो घाउहरू मुखमा आउनुको कारणहरू के हुनसक्छ यसका बारेमा चाहिँ आज बाहिर धेरै खाने, अनलाइन अर्डर गरेर खाने, जस्तै मोमा जस्तो मोमो आलु